हाल्छ अब यो भनेकै छैन रहेछ भाविताले दामी हो राम्रो थियो ब्रदर एफसी पहिलो सट यो सङटङ युनाइटेड वाइट जर्सीमा वाइट जर्सीको चाहिँ चङटङ युनाइटेड हो दुई एक गोल वाइट जर्सी दुई गोल ब्ल्याक जर्सी एक गोल हाम्रो चाहिँ पाँच लिटर सर्ट हानु न हौ त्यतिको त कहिले हो यसरी बनाएर त अन्त टकबरको हो ए त्यो दामी बोलो ला गोल हुन्छ है मन पर्दैन नि त मलाई एटिटलाई राम्रो मौका के हो भनेकै छैन ला हो डर लाग्दो हुँदै त हाल्छ अब है हाम्रो नाम के छ त दामी बोलो जस कुदेर आएको अरे हाम्रो के हो अन्त टक्कै एकजनालाई खान्छ नि भाविजालाई निकाल्दा हुन्छ बुढो म गए त्यही त पुगेको किन रञ्जनलाई चेन्ज गर्यो भाइदालाई चेन्ज गर्नु भाइले गर्ने पनि त होइन हाल्छ होला यो
किन गोल हाल्नु ज्यादा भएन नि छोडिदिँदैछ भावी दाले Good job, man.